ओके, सो म प्रोजेक्ट गर्दैछु। प्रब्लम 1 बाट जाउँ हामी। प्रब्लम 1 को डायग्राम बनाऊ अनि त्यसैलाई चाहिँ सल्भ गरौँ है। ओके, सो यो प्रब्लम 1 भनेको यो हो। प्रब्लम 1 को डायग्राम बनाउनु भएको साथीहरूले मिलेकै होला, मैले त्यो हेर्दै थिएँ। आज त्यही सल्भ गर्ने भएपछि एकैचोटि क्लासमा हेरिन्छ भन्ने मेरो चाहना हो। ल, यसैलाई सबैजना साथीहरू मिलेर पहिला डायग्राम बनाऊ अनि डायग्राम बनाइसकेपछि 4वटा टाइम निकालौँ र 4वटा फ्लोट निकालेर सकाउनु है त यसलाई। यो प्रब्लमहरू चाहिँ आज चाहिँ सल्भ गरौँ। ल, कपी पेपर पेन के छ रेडी गरिराख्नुहोस्, हामी स्टार्ट गर्छौँ। सो फर्स्टमा हामीलाई 3वटा एक्टिभिटी दियो आज, जसमा चाहिँ ए बी र सी को प्रेडेसेसर छैन भनेपछि हामीले ए बी र सी साइमल्टेनियसली स्टार्ट गर्न सक्छौँ। सो फर्स्टमा नेटवर्क डायग्राम बनाउन सुरु गर्ने बित्तिकै फर्स्टमा एउटा इभेन्ट चाहिँ बनाइहाल्नु पऱ्यो, त्यो भनेको इनिसियल इभेन्ट हामीलाई चाहिन्छ होइन। सो इनिसियल इभेन्ट एउटा चाहिँ बनाउन सुरु गरिहाल्नु पऱ्यो, त्यसलाई हामी इनिसियल इभेन्ट गरिहाल्ने। फर्स्टमा एउटा इनिसियल इभेन्ट बनाउनुहोस्। इनिसियल इभेन्टबाट ए बी र सी तिनटैको प्रेडेसेसर छैन भनेपछि हामीले सुरु गर्न सक्छौँ ए, त्यसै गरी बी सुरु गर्न सक्ने भयौँ अनि त्यसै गरी सी है। यसरी चाहिँ 3वटा आउने भयो। त्यसपछि ए को अब प्रेडेसेसर छैन भनेपछि यो सक्यो, यो सक्यो, यो सक्यो। अब डीमा जाउँ। डी भन्ने एक्टिभिटीको प्रेडेसेसर चाहिँ ए हो अरे भनेपछि यो हाम्रो ए भयो, एक्टिभिटी ए, यो एक्टिभिटी बी र यो एक्टिभिटी सी। अब धेरै साथीहरूले त्यहाँ मलाई बुझाउनु भएकोमा ड्युरेसनलाई यसै गरी ब्राकेटमा राख्नु भएको छ। अब त्यो मैले त्यो गलतै हो चाहिँ भन्दिनँ होइन, तर त्योभन्दा बेटर चाहिँ ड्युरेसनलाई तल राखिदिनु भयो भने हेर्न सजिलो हुन्छ भनेर हो। अब कसैले त्यसरी नै सजिलो भएको छ भने त्यस्तो गर्दा नै बिग्रेको कुरा त केही होइन। सकेसम्म चाहिँ एक्टिभिटीलाई हामीले कस्तो भने नोटेसन हिसाबले नै एक्टिभिटीको नेम माथि हुन्छ, एक्टिभिटीको ड्युरेसन तल हुने हो कि। यसको यो फन्डामेन्टल प्रिन्सिपलको कुरो हो होइन, तर सजिलो जे हुन्छ त्यो गर्दा आउँछ, केही फरक परेन त्यसले त। अब डी भन्ने एक्टिभिटीको लागि चाहिँ प्रेडेसेसर ए हो भन्यो भने हामीले ए चाहिँ ए सकेपछि डी सुरु हुन्छ भन्ने कन्सेप्ट आयो नि त। भनेपछि ए जहाँ सकिन्छ त्यहाँ एउटा इभेन्ट राखिहाल्नु पऱ्यो यहाँ फेरि है, र त्यहाँबाट चाहिँ हामीले डी सुरु गर्नु पऱ्यो। यो भनेको डी एक्टिभिटी हो। अब त्यस गरी ईमा जाउँ। ई भनेको प्रेडेसेसर पनि ए नै हो अरे, ईको पनि ए नै हो भनेपछि हामीले ई पनि यहीँबाट सुरु गर्न सक्छौँ। इजिली हामीले ई पनि यहाँबाट यसरी सुरु गर्न सक्ने भयो। सो यो चाहिँ ई भन्ने एक्टिभिटी हो। अब त्यसै गरी एफमा जाउँ। ईको पनि सक्यो। अब एफमा जाउँ। एफ भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर बी हो भनेपछि एफ भन्ने एक्टिभिटी हामीले बी जहाँ सकिन्छ त्यहाँबाट एफ सुरु गर्न सक्छौँ। सो त्यहाँबाट हामीले एफ सुरु गरौँ। यो हाम्रो एफ भयो। अब त्यसै गरी जीमा जाउँ। जी भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर बी पनि हो सी पनि हो होइन त। बी यहाँ छ, सी यहाँ छ। अब यहाँबाट जी सुरु गऱ्यो भने सीलाई हामीले माथि डमी दिनुपर्छ होइन। जस्तै हामीले यहाँबाट जी सुरु गऱ्यो भने के हुन्छ त भन्दा यहाँ सीबाट चाहिँ यसरी डमी दिनुपर्छ, किन सीलाई त जीसँग जोड्नु पर्यो। अब यो गर्ने बित्तिकै के एउटा रिलेसन चाहिँ भायोलेट भयो भने जीको रिलेसन बी र सीसँग त इस्टाब्लिस भयो, तर एफसँग रिलेसन सीको जोडिदियो हामीले, त्यो चाहिँ हामीलाई भनेकै छैन होइन। भनेपछि यसरी डमी माथि दिँदाखेरि चाहिँ एफको प्रेडेसेसर बी मात्रै भनेर भनेको थियो यसले, तर सी पनि हामीले इस्टाब्लिस गरौँ। अब त्यो नभनेको कुरा गर्नु मिलेन हामीले। सो त्यही भएर हामीले यहाँ गर्ने होइन। यो भनेको चिज यहाँबाट यसरी होइन कि हामीले के गर्छौँ त भन्दाखेरि जी भनेको चिज चाहिँ कहाँबाट सुरु गर्छौँ त भन्दा जी भन्ने कुरा हामीले सीबाट सुरु गर्छौँ है। जी भन्ने कुरा हामीले यहाँबाट सुरु गऱ्यौँ भने यसरी चाहिँ जी सुरु गऱ्यौँ भने अब चाहिँ के सजिलो भयो भने बीलाई चाहिँ ल्याएर यसरी डमीले दिन सक्छौँ हामीले। त्यो भयो भने अब यो जी भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर बी र सी दुइटै हो भन्ने बुझ्यो नि त यसले होइन, जी भन्ने एक्टिभिटीको। त्यसै गरी एच भन्ने एक्टिभिटी पनि छ। एच भन्ने एक्टिभिटीको पनि हामीले यहाँबाट सुरु गर्न सक्छौँ। यो भनेको एच हो, एचलाई पनि बी र सी नै भनेको छ यसले, एचलाई पनि बी र सी नै भन्यो। त्यसै गरी आईमा जाउँ।
आई भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर डी मात्रै हो रे। सो यहाँबाट हामीले आई सुरु गर्न सक्छौँ यसरी। आई भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर डी मात्रै हो, आईको सक्यो। अब जेमा जाउँ त, जे भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर 4वटा छ, डी ई एफ र जी। भनेपछि डी यहाँ छ, ई यहाँ छ, एफ यहाँ छ, जी यहाँ छ। भनेपछि यहाँबाट कतैबाट चाहिँ हामीले एज के भन्छ जे त निकाल्नु पर्यो। सो डीलाई पनि डमीले ल्याउनु पर्ने हो, इएफजी चाहिँ डाइरेक्टली जोडिन्छ। भनेपछि अलिकति इएफजीलाई करेक्ट हिसाबले ड्र गरौँ त, नजिकै हिसाबले, अनि त्यसै सजिलो हुन्छ है त। जस्तै यहाँबाट के आउँछ अरे साथी हो, यहाँबाट ई आउने भयो यसरी, त्यसपछि यो चाहिँ एफ जाने भयो र यो चाहिँ जी जाने भयो। अब अलिकति सजिलो भयो नि त, सबै एकै ठाउँमा बस्यो नि त होइन। यहाँबाट चाहिँ जे सुरु हुन्छ, अनि सरी यहाँबाट आउने भयो, यो पनि आउने भयो, डी पनि छ नि त हाम्रो लागि प्रेडेसेसर, डिइएफजी भनेको छ होइन त, डिइएफजी भनेको छ है। त्यसपछि यहाँबाट जे आउने भयो है, यहाँबाट जे आउने भयो। त्यसै गरी एच भन्ने एक्टिभिटीसँग रिलेटेड भनेको के छ, के को प्रेडेसेसर एच हो भनेपछि यहाँबाट हामीले के दिनुपर्ने भयो, यसलाई पनि माथि लानुपर्ने यसरी, यहाँबाट के दिन्छौँ। अब यसलाई एकचोटि राम्रोसँग बनाऊ, आई र जेलाई सजिलो हुन्छ। यो जे भयो, यो माथिको आई भयो, यहाँ अर्को इभेन्ट आयो, यही होइन त साथी हो, गरिराख्नु भएको छ? त्यही आएको छ। ठिक छ। कसै साथीहरूको फरक आएको छ? भर्खर अहिले गर्दै गर्नु भएमा केही कन्फ्युजन छ? केही कन्फ्युजन छ? छैन है। ल अब त्यसो हो भने यसलाई इभेन्ट नम्बर राखौँ त। यो इभेन्ट नम्बर कति हो? इभेन्ट नम्बर भन्दै जानुहोस् त साथी हो, यो इभेन्ट नम्बर कति हो? हजुर कर्सरै देखेन। कर्सर देखेन? अहिले देखियो? यो पेन यो देखिया छ कर्सर अहिले। इनिसियल इभेन्ट कति नम्बर भनेको मैले, अहिले देखियो? के भएछ त यार, है त। अहिले देखियो होला है। यो सुरुको इनिसियल इभेन्टलाई हामी कति दिन्छौँ? यसलाई 1, यसलाई 1 दिन्छौँ। त्यसपछि 2 3 है, यसलाई चाहिँ 2 दिन मिलेन, यहाँ हेड इभेन्ट छ। सो यसलाई 2 दिन्छौँ, यसलाई कति दिन्छौँ? 3 दिन्छौँ, यसलाई 4 दिन्छौँ है। यसलाई 3, यसलाई 4 गर्छौँ कि के गर्छौँ ल भनौँ त? 3B लाई 4C लाई। यसलाई हामीले 3 दिएर यसलाई हामीले 4 दिनु पर्यो, किनभने यो हेड इभेन्ट छ, डमीको कारणले गर्दाखेरि नि हेड इभेन्ट छ। सो हेड इभेन्टलाई हामीले टेल इभेन्टको भन्दा ठुलो बनाउनु पर्यो है। सो 4 भयो। त्यसपछि यहाँ दिस इज 5, दिस इज 6, दिस इज 7 एन्ड दिस इज 8। ल अब एक्टिभिटीको ड्युरेसन राखौँ साथी हो। एक्टिभिटीको ड्युरेसन राख्दाखेरि ए भन्ने एक्टिभिटीको ड्युरेसन 10 दिन छ, बी भन्ने एक्टिभिटीको ड्युरेसन छ 12 दिन, सी भन्ने एक्टिभिटीको छ 9 दिन, डी भन्ने एक्टिभिटीको छ 8 दिन, त्यसै गरी ई भन्ने एक्टिभिटीको छ 5 दिन, त्यसै गरी एफ भन्ने एक्टिभिटीको छ 13 दिन, त्यसै गरी जी भन्ने एक्टिभिटीको छ 6 दिन, एच भन्ने एक्टिभिटीको छ 4 दिन, आई भन्ने एक्टिभिटीको छ 15 दिन, त्यसै गरी जे भन्ने एक्टिभिटीको छ 7 दिन र के भन्ने एक्टिभिटीको छ 9 दिन। म त चिया खाँदै पढाउँदैछु है, चिया खाँदै पढाउनु मिल्छ है? ल अब चाहिँ त्यसो भए यो भएपछि
अब के गरौँ भने इभेन्ट टाइमहरू निकाले नि भयो, अब डाइरेक्टली एक्टिभिटी टाइम निकाले नि भयो, इभेन्ट टाइम निकालिराख्नु पनि परेन होइन। सो इभेन्ट टाइम ननिकालिकन सिधै एक्टिभिटी टाइम निकाल्न नि मिलिहाल्छ, केही समस्या भएन त्यसको लागि। सो अब ल साथीहरूले भन्दै जानुहोस् त, यो इनिसियल इभेन्ट टाइम हामी फरवर्ड पास गरौँ, त्यहाँबाट फरवर्ड पास गर्दैछौँ र इनिसियल चाहिँ इभेन्ट टाइम हुँदै अर्थात् एक्टिभिटी टाइमहरू निकाल्दैछौँ। सो फरवर्ड पासको लागि अर्को कलर लगाउँछु मैले, यताबाट जाने कलर चाहिँ निलो बनाइदिउँ न त। ल यदि यो फिजिकल क्लासमा पढायो भने कलर मार्कर युज गरेर गरिन्थ्यो है। सो यो सुरुको इनिसियल इभेन्टको अर्ली स्टार्ट टाइम कति हो, ए भन्ने एक्टिभिटीको 0, त्यसपछि 0 + 10 भन्दै जानुहोस् त ल साथी हो, 0 + 10 10, भेरी गुड। 0 + 12 12, 0 + 9 मा 9 अनि यो 12 पनि आउने भयो भनेपछि यहाँ के मात्रै हुन्छ 12, भेरी गुड। 10 + 8 18, त्यसपछि 10 + 5 15, यताबाट जाउँ त 12 + 13 कति 25 भनेपछि यहाँबाट आउने 15, यहाँबाट आउने 18, यहाँबाट आउने 25 मा ठुलो कुन हो 25, भेरी गुड। यहाँबाट जाउँ त 12 + 6 पनि कति आउँछ, जम्मा 18 मात्रै आउँछ है, हो यहाँ 25 हुने भयो। सो यसरी जाउँ 12 + 4 16, त्यसै गरी 25 + 7 32। अब यताबाट आउँ त एकचोटि 18 + 15 कति हो 33, भेरी गुड। भनेपछि ठुलो भ्यालु चाहिँ हाम्रो लागि के हो 33 हो है। सो यताबाट आउँदाखेरि चाहिँ 33 भयो, गुड। यसमा कुनै कन्फ्युजन छ त कोही साथीहरूलाई? हामीले फरवर्ड पासमा जोड्दै गयौँ, दिस इज 0, ए भन्ने एक्टिभिटीको इनिसियल स्टार्ट टाइम, अर्ली स्टार्ट टाइम 0, 0 + 10 10, 12 छ यहाँ, 0 + 12 12, 0 + 9 9 हुन्छ यहाँ, तर यहाँ 12 ठुलो भएको कारणले हामीले 12 लाई राख्यौँ, टेकिङ ग्रेटर भ्यालु है। डमीको कारणले गर्दा यो इभेन्ट पनि 12 डेज अथवा 12 विक्सभन्दा अगाडि गर्दैन, त्यही भएर हामीले 12 राखेको। कसरी राखेको त भन्दा हामीले यहाँबाट आउँदा 9 पनि आएको थियो, यो 0 + 9 गरेर भने यहाँबाट चाहिँ डमीको रिलेसनले 12 किन राख्यौँ त भने यो 4 नम्बरको इभेन्ट अर्ली घट्ने भनेको छिटोमा घट्ने भनेकै 12 दिनमा हो, 9 दिनमा घटेर घट्दैन। किन 4 नम्बरको इभेन्ट घट्नलाई सी मात्रै होइन बी पनि सकिनुपर्छ। किन त्यसो भनेको त भन्दा 4 नम्बरको इभेन्ट घट्ने भनेको जी र एच भन्ने एक्टिभिटी सुरु हुने हो। सो जी र एच एक्टिभिटी सुरु हुनलाई सी मात्र सकेर पुग्दैन, डमीको रिलेसनले के दियो त भन्दा बी पनि सकिनुपर्छ भन्यो। किन जी र एच भनेको यो जी र एच सुरु गर्नलाई यहाँबाट जहाँबाट आए पनि यो बी र सी दुइटै सकिनुपर्छ भनेको है, यो जी र एचलाई यो रिलेसन हो। भनेपछि बीलाई सकिनलाई 12 दिन लाग्छ, सी सकिन 9 दिन लाग्छ भने 9 दिनमा सी सक्दैमा जी र एच सुरु गर्न मिलेन, किन बी पनि सकिनलाई वेट गर्नु पर्यो। भनेपछि यो 4 नम्बरको इभेन्ट घट्नको लागि अर्थात् जी र एच भन्ने एक्टिभिटी स्टार्ट हुनको लागि बी र सी कम्प्लिट हुनु पर्यो, बी एन्ड सी मस्ट हेभ बिन कम्प्लिटेड, यो भनेको फिनिस टु स्टार्टको रिलेसनसिप। त्यही भएर यहाँबाट आउँदा 9 आए पनि यहाँबाट आएको 12 दिनले यसलाई बढी चाहिँ रोल प्ले गर्यो, त्यही भएर हामीले 12 दिन भनेर राख्छौँ, टेकिङ ग्रेटर भ्यालु भनेको। यसमा केही कन्फ्युजन थियो भने अलिकति क्लियर भयो होला है साथी हो, जसमा यहाँबाट आउने 9 दिन, यहाँबाट आउने 12 दिन 12 हप्ता, यहाँबाट आउने 9 हप्ता, यहाँबाट आउने 12 हप्तामा दुईटा मध्ये सबैभन्दा ग्रेटर जुन छ त्यसैलाई लिन्छौँ, त्यही भएर यसलाई 12 लेखेको हो। त्यसै गरी यता जाउँ 10 + 8 18, यताबाट आउँ 10 + 15 10 + 5 15, यताबाट जाउँ 12 + 13 25। अब यो पनि त्यही केस भयो, हेर्नुहोस् त, जे भन्ने एक्टिभिटी सुरु हुनको लागि, यो जे भन्ने एक्टिभिटी सुरु हुनको लागि, यो भनेको इभेन्ट 6, यो सुरु हुनको लागि हाम्रो प्रिरिक्विजाइट्स के हो त भन्दा कतैबाट डी सकिनु पर्यो, कुनै ठाउँबाट ई आएर सकिनु पर्यो, कुनै ठाउँबाट जी सकिनु पर्यो र कुनै ठाउँबाट एफ सकिनु, एफ गरौँ, कुनै ठाउँबाट जी सकिनु पर्यो। यसको प्रिरिक्विजाइट्स के छ त भन्दा डी पनि ई पनि एफ पनि जी पनि यो चारवटै एक्टिभिटी सकिनुपर्छ भन्छ। भनेपछि डी सकिने भनेको कति दिन सकिँदो रहेछ 18 दिनमा, ई सकिने 25 दिनमा, एफ सकिने ई सकिने 15 दिनमा, एफ सकिने 25 दिनमा र जी सकिने 12 छ 18 दिनमा हो है। तर जे सुरु हुनलाई
यो चारवटा एक्टिभिटी मस्ट हेभ बिन कम्प्लिटेड भनेपछि यो चारवटै एक्टिभिटी मस्ट हेभ बिन कम्प्लिटेड हुने समय कति हो त भन्दा 25 दिन हो। सो प्रायर टु 25 days जे क्यान नट बी स्टार्टेड। सो त्यही भएर हामीले यसमा पनि ग्रेटर भ्यालु लिएको। यसबाट 10 + 5 15, यसरी आएको 10 + 8 18 को भ्यालु, त्यसै गरी 12 + 13 25 को भ्यालु र 12 + 6 को 18 को भ्यालु भन्दा सबैभन्दा ठुलो भ्यालु चाहिँ 25 हो। 25 हप्ता अगाडि यो कुनै पनि एक्टिभिटीहरू सकिँदैन। सो डी मात्रै सकेर, ई मात्रै सकेर, जी मात्रै सकेर जे सुरु गर्न सक्दैनौँ हामीले। यो पनि फिनिश टु स्टार्टको रिलेसनमा बस्यो। त्यसले गर्दाखेरि हामीले के खोज्यौँ त भन्दा जे सकिनको लागि, जे स्टार्ट हुनको लागि दिज अल एक्टिभिटिज मस्ट बी कम्प्लिटेड, फिनिस्ड हुनु पर्यो। त्यही भएर हामीले 25 लिएको यसमा पनि है। अब यता जाउँ। 12 + 4 16, 25 + 7 32 हुन्छ र यता 18 + 15 ले 33 हुन्छ। यहाँ पनि त्यही भयो। ओभरअल सबै प्रोजेक्ट सकिनको लागि हरेक एक्टिभिटी सकिनुपर्छ। सो 25 + 7 गरेर ल्याएको 32 भनेको त यो कुन एक्टिभिटी मात्रै सकिने रहेछ त, जे सकिँदो रहेछ। यताबाट चाहिँ आउँदाखेरि चाहिँ 16 + 9 गरेर कति आउँथ्यो, 16 9 गरेर 25 दिन आउँथ्यो। 25 हप्ता, यो 25 हप्तामा त के मात्र सकिन्थ्यो, तर आइसकाउनको लागि कति चाहिँदो रहेछ, 18 + 15 गरेर 33 चाहिँदो रहेछ। त्यही कारणले हामीले 33 मा यो प्रोजेक्ट सकिन्छ भनेर भनेको। कतिमा सकिँदो रहेछ यो प्रोजेक्ट, 33 हप्तामा सकिँदो रहेछ। त्यही भएर यो 33 आयो। गुड। अब जाउँ साथीहरू हामी ब्याकवर्ड पासमा है। ब्याकवर्ड पासमा के भन्छ त भन्दा ब्याकवर्ड पासले भनेको अब हामीले लेफ्ट फिनिस्ड अथवा कसरी चाहिँ त्यो एक्टिभिटी चाहिँ सकिन्छ, त्यो सकिने टाइमलाई हेरेर हामीले त्यसको क्याल्कुलेट गर्छौँ। पर्पल लगाइदिएँ मैले यसलाई। सो यहाँबाट जाउँ। अब यो डिरेक्सनमा जानेलाई हामीले ब्याकवर्ड पास भनेर भन्छौँ साथीहरू। सो यो प्रोजेक्ट छिटो सके पनि ढिलो सके पनि प्रोजेक्टको ड्युरेसन भनेको कति हो, 33 विक्स हो। 33 विक्सलाई घटाउन मिलेन। 33 विक्स भनेको हाम्रो लागि प्रोजेक्ट ड्युरेसन भयो। ल घटाउँदै आउँ त साथी, भन्दै जानुहोस् एकजना साथीले। 33 - 15 18 यहाँ छु, अहिलेलाई 18 राख्छु, मेटाउँला बरु। 33 - 9 24 24, 33 - 7 26 26। अब हेर्नुहोस् त, यो 26 यहाँ 18 छ है। यो 26 लिएर उता जाने हो, तर यो ग्रेटर भ्यालु भए पनि आखिर सेलेक्सन हुने हाम्रो 18 नै हो नि त। त्यही भएर हामीले 18 राख्छौँ। 24 - 4 20, यताबाट आउनुहोस्। 26 - 6 20, दुईटै हिसाबले 20 आयो यसमा। यता जाउँ। 18 - 8 10। यो 10 किन राखिरहेको छु त मैले भने यहाँ 26 - 5 गरे पनि 21 आउँछ। यता जाउँ। 26 - 13 12, 13 सरी 26 - 13 13 12 13 13 दुना 26, गुड 20 आएको छ यहाँ। त्यसै गरी 20 - 9 यताबाट 20 - 9 कति, 11 11। अब यताबाट जाउँ। 13 - 12 1 भयो भने यताबाट आउँ। 10 - 10 0। सो 0 चाहिँ हाम्रो लागि भयो। सो यसो गर्दाखेरि हामीले घटाएर हेरौँ। अब यो घटाएको पनि त्यसको इम्प्लिकेसन अघि ग्रेटर भ्यालु ल्याए जस्तै लेसर भ्यालु लिनुमा पनि छ होइन। जस्तै 33 हप्तामा यो प्रोजेक्ट सकिन्छ भने यो 7 नम्बरको इभेन्ट छिटोमा 16 हप्तामा घट्नु पर्यो भने ढिलोमा कतिमा घट्नु पर्यो, 24 हप्तामा घट्नु पर्यो भनेपछि। त्यसै गरी यो 6 नम्बरको इभेन्ट छिटोमा 25 हप्तामा घट्थ्यो भने ढिलोमा 26 हप्तामा घट्छ भने। 5 नम्बरको इभेन्ट भनेको छिटोमा पनि 18 हप्तामा घट्छ, ढिलोमा पनि 18 हप्तामा। किन, यो पक्कै पनि क्रिटिकल पाथमा परेको इभेन्ट हो होइन त। यदि क्रिटिकल पाथमा नपर्ने हो भने हामीले छिटो र ढिलोमा हेर्न सक्छौँ, तर जुन चाहिँ एक्टिभिटी, जुन चाहिँ इभेन्ट क्रिटिकल पाथमा पर्छ त्यसको छिटो गरे पनि ढिलो गरे पनि त्यति नै समयमा सकिनुपर्छ। किनभने त्यस्ता इभेन्टहरूले अथवा त्यो इभेन्ट भएर जाने पाथमा पर्ने एक्टिभिटिजहरूले के पाउँदैन साथीहरू, प्लोट पाउँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ बराबरी नै हुन्छ। त्यसरी 4 नम्बरको एक्टिभिटी तपाईँले छिटोमा 12 हप्तामा घट्छ भने ढिलोमा 20 हप्तासँग घटाउन सक्नुहुन्छ। 20 हप्तासँग घटाउँदाखेरि पनि तपाईँको 33 हप्तालाई चाहिँ अप्ठ्यारो पार्दैन यसले। 6 नम्बरको एक्टिभिटी इभेन्टलाई 25 हप्तामा छिटोमा घट्छ भने ढिलोमा 26 हप्तामा घट्दो रहेछ। 3 नम्बरको इभेन्ट छिटोमा 12 हप्तामा घट्छ, ढिलोमा 13 हप्तामा घट्छ। तर 2 नम्बरको इभेन्ट छिटोमा पनि 10 हप्तामा घट्नु पर्यो, ढिलो गरे पनि 10 हप्तामा घट्नु पर्यो। होइन भने यो दुईटा मध्ये मात्रै फरक भयो भने पनि यो प्रोजेक्ट चाहिँ ड्युरेसन बढ्छ। त्यस्तै 1 नम्बरको इभेन्ट पनि छिटोमा नै अहिले घट्नु पर्यो, ढिलोमा पनि अहिले नै घट्नु पर्यो।
किन छिटो अहिले गऱ्यो भने पनि छिटै सकिन्छ, ढिलो जति गर्नुहुन्छ त्यति नै डिले हुन्छ प्रोजेक्ट होइन। त्यस्तै 8 नम्बरको एक्टिभिटी पनि छिटोमा नि 33 दिन सकिनु पर्यो, ढिलोमा नि 33 दिन सकिनु पर्यो। त्योभन्दा बाहेक सक्यो ढिला हुने भयो भने चाहिँ डिले एन्ड एनालाइसिस अफ सेड्युल भन्ने भयो। प्लानिङमा त हामीले पहिले डिले हुन्छ भनेर प्लान गर्दैनौँ नि, पहिले हामीले त त्यति प्रोजेक्ट ड्युरेसनभित्र सकाउनुपर्छ भन्ने मान्यताहरू हुन्छ होइन। 7 नम्बरको इभेन्टलाई छिटोमा 16 हप्तामा घट्छ भने ढिलोमा 24 हप्तामा घट्छ। ढिलोमा 24 घट्दाखेरि पनि हाम्रो 33लाई चाहिँ असर गर्दैन भन्ने यसको मान्यता हो। त्यसले गर्दाखेरि हामीले ब्याकवर्ड पास गरेर चाहिँ लेटेस्ट फिनिस टाइमहरू निकाल्छौँ इभेन्टको है। त्यसै भएर हामीले एक्टिभिटीको लेटेस्ट फिनिस टाइमहरू पनि निकाल्न सकिहाल्छौँ। ल अब यसलाई टेबुलेट गरौँ भ्याल्यु। अब टेबुलेट गर्ने बित्तिकै त आन्सर त आइगयो त होइन, सबै कुराहरू यसैमा छ। यही चित्र हेरेर हामीले 8वटा भ्याल्यु निकाल्न सक्छौँ, सबैलाई थाहा भइसक्यो अहिलेसम्मलाई। सो अब टेबुलेट गर्ने क्रममा यहाँबाट छौँ एक्टिभिटी, त्यसपछि आएर ड्युरेसन, त्यसपछि आएर सुरुमा हामी के राख्छौँ अर्ली स्टार्ट टाइम, त्यसपछि अर्ली फिनिस टाइम, त्यसपछि लेट स्टार्ट टाइम, लेट फिनिस टाइम, त्यसपछि टोटल फ्लोट, त्यसपछि फ्री फ्लोट, त्यसपछि इन्डिपेन्डेन्ट फ्लोट र त्यसपछि इन्टरफेयरिङ फ्लोट। यो चारवटा कुरा हामी निकाल्छौँ। अब रिमार्क्स भनेर एउटा थपेर क्रिटिकल कुन हो भन्ने कुरा पनि निकाल्न सकिन्छ। रिमार्क्स एउटा थपेर है, ग्रिडमा हाल्न सकिन्थ्यो नि होइन, कहाँबाट हो इन्सर्ट त्यसले टेबल बनाउन सकिन्छ नि त, टेबलमै लेख्न सकिएला नि त होइन। टेबलमै लेख्दा सजिलो हुन्छ कि जस्तो लाग्यो। यो एक्टिभिटी, यो ड्युरेसन, यो इएसटी, यो इएफटी, यो एलएसटी, यो एलएफटी, यो टिएफ, यो एफएफ, यो आइएनडिएफ, यो आइएनटिएफ। ल एक्टिभिटी बढ्दै जानुहोस् त, ए बी सी डी ई एफ जी मेट्दै है। ल यो त यो टेबलमा त सर्दो रहेछ, त्यो त बर्बादै रहेछ त्यो त, त्यही भएन चित्त बुझेन। मैले एकछिनै सायद डिस्टर्ब भयो, अझ टेबुल राखेर चिटिक्क पारौँला भनेर त नमिल्दो रहेछ, टेबुलै साह्रो नमिल्ने रहेछ। यो त कस्तो गाह्रो। यही नै ठिक छ है। ल एक्टिभिटी ड्युरेसन एसटी रिमार्क्स है। सो एक्टिभिटी ए, एक्टिभिटी बी, एक्टिभिटी सी, टी, ई, एफ, जी, एच, आई एन्ड जे। आई जे के छ है, जे के। ड्युरेसन भन्दै जानुहोस् त, एक्टिभिटी ए को 10, बी को 12, सी को 9, डी को 8, को 5, एफ
को 13, जी को 6, एच को 4 4, एच को 4, आई को 15, जे को 7 7 र के को चाहिँ 9। ल अब इएसटी भन्दै जानुहोस् ल साथी। इएसटी भन्दै जानुहोस् त। एबीसी को 0 ए को 0, बी को 0, सी को पनि 0 हो, डी कोमा 10 डी को 10। इएसटी भन्ने बित्तिकै कहाँ हेर्नु पर्यो त भन्दाखेरि अर्ली स्टार्ट टाइम भन्ने बित्तिकै हामीले त्यो एक्टिभिटीको, कुनै पनि एक्टिभिटीको टेल इभेन्टको माथिको भ्यालु होइन त, यो एक्टिभिटीको टेल इभेन्टको यो भ्यालु, यो एक्टिभिटीको लागि टेल इभेन्टको यो भ्यालु, यो एक्टिभिटीको लागि टेल इभेन्टको यो भ्यालु, यो एक्टिभिटीको लागि टेल इभेन्टको यो भ्यालु, यसरी सबै एक्टिभिटीको चाहिँ टेल इभेन्टको इभेन्ट टाइम चाहिँ राख्नु पर्यो, अर्लिस्ट इभेन्ट टाइम चाहिँ राख्नु पर्यो है। गुड, ल भन्दै जाउँ त। ई को लागि ए को 10 ई को 10, ई भन्ने चाहिँ कहाँ छ अरे, एबिसी 2 नम्बर ई भनेको 10। त्यसै गरी एफ को 12 12, जी को 12 12, एच को 12, आई को 18 18, जे को 25 25, जे को 25 र के को 16 गुड। कस्तो कन्जस्टेड भयो। इएफटी निकालौँ। इएफटी भनेको नन अदर देन यु हेभ टु एड इएसटी विथ द एक्टिभिटीको ड्युरेसन है। इएसटीमा एक्टिभिटीको ड्युरेसन जोडेपछि हुने सब भ्यालुलाई हामीले इएफटी भन्छौँ। सो यहीँ ड्युरेसन छ, यहाँ इएसटी छ। 10 + 0 10, 12 + 0 12, 9 + 0 9, 8 + 10 18, 5 + 10 15, 13 + 12 25, 6 + 12 18, 4 + 12 16, 15 + 18 33, 7 + 25 है यो, yes sir 7 + 25 32, 16 + 9 25 25। अब एलएसटीमा जाउँ। एलएसटी भन्दा अगाडि पहिला एलएफटी निकालौँ। एलएफटीलाई हामीले तलबाट भ्यालु राख्दै गए नि भयो। अब अघि इएसटीको भ्यालु राख्दाखेरि एक्टिभिटीको टेल इभेन्टको माथिको भ्यालु राखे जस्तै अब एलएफटीमा भ्यालु चढाउँदाखेरि चाहिँ एक्टिभिटीको हेड इभेन्टको तलको भ्यालु, जस्तै यो एक्टिभिटी हो भने यसको तलको भ्यालु भनेको यो हो हेड इभेन्टको है। यो सी को लागि हो भने तलको भ्यालु, जी को लागि पनि यो हेर्नु पर्यो, के को लागि यो हेर्नु पर्यो। भनेपछि केबाट भर्दै आउँदा के भनेको के एक्टिभिटीको चाहिँ टेल इभेन्टको भ्यालु भनेको 33 यो भयो। त्यसै गरी के पछि आउँछ जे, जे को लागि पनि कति भयो 33 नै भयो। भेरी गुड। त्यसपछि आई को लागि छौँ। आई को लागि कति भयो 33। त्यसपछि एच को लागि 24। त्यसपछि जी को लागि 26 अनि एफ को लागि 26, आई ई को लागि 26 त्यसपछि डी को लागि 18, सी को लागि 20 अनि बी को लागि 13, त्यसै गरी ए को लागि 10। भेरी गुड। ल यो चाहिँ एलएफटीको भ्यालु हो। अब एलएसटी निकाल्ने भनेको हामीले फर्मुलाबाट एलएफटीमा माइनस ड्युरेसन गरिदिने। माइनस ड्युरेसन सरी। सो यहाँ ड्युरेसन छँदैछ। एलएफटीको भ्यालु टेबलमा आइसकेको छ भनेपछि एलएफटीमा यो एलएफटीको भ्यालु माइनस ड्युरेसन गर्ने। सो 10 - 10 एलएसटी 0, 13 - 12 1, 20 - 9 11, 18 - 8 10, 26 - 5 21, 26 - 13 13 सरी 26 - 6 26 मा 10 हुन्छ नि सर माथि कहाँ हो कता हेरे 26 माइनस डी एको एको सरी एको 10 - 0 10, 13 - 2 20 - 9 11 के भयो त? ए के भने मैले बुझिनँ यार। ठिक छ ठिक छ। ए तेरी 18 - 8 10, 26 - 5 21, 26 - 13 13, 26 - 6 20, 24 - 4 20, 33 - 15
17 कि 18? 18 ओके 33 माइनस 7 33 माइनस 7 कति 26 हो 26 हो 33 माइनस 9 24 ल ओके क्या कन्जस्टेड भयो यार लेख्नै जाऊ ल यो चाहिँ 4वटा टाइम पनि निस्क्यो अब यो 4वटा टाइमलाई हामीले यतिसम्मको काम गरेपछि अब निकाल्नु फ्लट टोटल फ्लट फ्री फ्लट इन्डिपेन्डेन्ट फ्लट र इन्टरफेरिङ फ्लट सो टोटल फ्लट भनेको आइदर यु क्यान डिडक्ट इएसटी फ्रम एलएसटी अर डिडक्ट इएफटी फ्रम एलएफटी जे गर्दा पनि एउटै भ्यालु आउँछ जसो गरी नै आउँछ है एलएसटी माइनस इएसटी गरे पनि त्यही आउँछ अथवा एलएफटी माइनस इएफटी गरे पनि त्यही भ्यालु आउँछ सो अब भन्दै जानुहोस् ल टोटल फ्लट केबाट घटौँ एलएफटी माइनस इएफटी नै गरौँ न त 10 माइनस 10 शून्य 13 माइनस 12 1 20 माइनस 9 11 18 माइनस 18 शून्य 26 माइनस 15 11 11 26 माइनस 15 11 26 माइनस 18 8 26 8 8 24 माइनस 16 8 33 माइनस 33 शून्य 33 माइनस 32 1 33 माइनस 25 8 अब फ्री फ्लट 8 अब हुन्छ यो हजुर 8 हुन्छ 35 माइनस 25 8 गुड गुड सो फ्री फ्लट निकाल्नु अब फ्री फ्लट निकाल्नको लागि चाहिँ फ्री फ्लट र इन्डिपेन्डेन्ट फ्लटको लागि फेरि हामीलाई नेटवर्क डायग्राम नै चाहिन्छ फेरि एकपटक साथीहरूलाई सम्झाएँ मैले फ्री फ्लट र इन्डिपेन्डेन्ट फ्लट कसरी निकाल्छौँ त भन्दाखेरि पहिला यो हरियो जति सबै निलो जति सबै मेट्दिउँ यहीँ बताउँछु म ओके सो फ्री फ्लट र इन्डिपेन्डेन्ट फ्लटको लागि दिस इज ए अलि यहाँ मिस्टेक भयो रहेछ। कहाँ मिस्टेक भयो भनौँ न त्यो 11 0 11 1 8 8 0 1 8 हुन्छ 0 भयो ठिक छ 10 माइनस 10 13 माइनस 12 1 भयो 20 माइनस 9 11 भयो 18 माइनस 18 शून्य भयो 26 माइनस 15 11 भयो 26 यहाँ माइनस सर 26 माइनस 25 एक एक हुनुपर्ने एक 11 एक लेख्नु एक भयो एक हुनुपर्ने गुड धन्यवाद यो चाहिँ टिआइजे हो यता माथि जाउँ माथि हेर्नुहोस् ए भयो एक्टिभिटी यो भनेको एक्टिभिटी हो यहाँ भएको चाहिँ ड्युरेसन टिआइजे भयो त्यो एक्टिभिटीको ड्युरेसन है सो यो भनेको हाम्रो टिइआईको भ्यालु हो यो भनेको टिइजेको भ्यालु हो यो भनेको टिइजेको भ्यालु हो हेर्नुहोस् है नोटेसनमा गडबड नगरौँ टिएलजे हो यो भनेको टिएलआई हो हेडलाई जे भनिरहेछौँ हामीले त्यसलाई आई भनिरहेछौँ यहाँ आईको इभेन्टमा भएकोलाई टिई माथिको भ्यालुलाई जेको माथिको भ्यालुलाई टिइजे टिई भनेको अर्ली अर्ली भने हो एलएल भनेको चाहिँ लेट लेट भने हो है सो आई र जे दुईवटा नोटेसन सो अब के भन्छ त भने फ्री फ्लटको डेफिनेसनले तपाईँले त्यो एक्टिभिटीलाई कति समय ढिला गर्न सक्नुहुन्छ तर तपाईँको ढिला गर्ने नाममा सक्सिडिङ एक्टिभिटीलाई चाहिँ ढिलो गर्न पाइँदैन त्यो एक्टिभिटीले कति चाहिँ समय फ्री पाउँछ ताकि त्यति फ्री टाइम तपाईँले इन्जोय गर्न पाउनु पऱ्यो यो एक्टिभिटीले तर यसले इन्जोय गर्ने क्रममा योभन्दा अगाडिका जति पनि सक्सेसेसहरू छ यिनीहरूलाई चाहिँ ढिलो गर्न पाइँदैन भने त्यस्तो अवस्थामा आउने फ्लटलाई हामीले फ्री फ्लट भन्छौँ एक अर्को इन्डिपेन्डेन्ट फ्लट भनेको यो एक्टिभिटीले त्यस्तो कुरामा इन्जोय गर्न सक्छ यदि चाहिँ यसको प्रेडेसेसरले एज लेट एज पोसिबल सघाउने र यसको सक्सेसर चाहिँ एज अर्ली एज स्टार्ट गर्दाखेरि पनि हामीलाई ड्युरेसनमा चाहिँ समस्या पर्दैन भने त्यस्तो बेलामा यो एक्टिभिटीले कति समय चाहिँ ड्युरेसन पाउँछ फ्री भने त्यो चाहिँ इन्डिपेन्डेन्ट हो भनेपछि अब फ्री फ्लट र इन्डिपेन्डेन्ट फ्लट दुईटालाई चाहिँ हामीले न्युमेरिकल म्याथमेटिकली चाहिँ कसरी नोटेसन गर्न सक्छौँ त भन्दाखेरि फ्री फ्लट भयो भने चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फ्री फ्लटलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि योमा यो घटाएर माइनस गरेर फेरि यसमा चाहिँ यसको ड्युरेसन यो माइनस गर्छौँ फ्री फ्लट भनेको यो माइनस यो चाहिँ फ्री फ्लट हो भने इन्डिपेन्डेन्ट फ्लटमा चाहिँ यो नै लिन्छौँ त्यसमा यो माइनस गर्छौँ र त्यसपछि यसमा फेरि यो माइनस गर्छौँ
यो चाहिँ इन्डिपेन्डेन्ट प्लट हो। फ्री प्लट भनेको यो यसमा यो माइनस गर्छौँ र फेरि टिआई चाहिँ माइनस गर्छौँ भने इन्डिपेन्डेन्ट प्लटमा यो यसमा यो माइनस गर्छौँ र त्यसपछि टिआई चाहिँ माइनस गर्छौँ। ल भन्दै जानुहोस् त साथी फ्री प्लटको भ्यालु। अब फेरि चित्र हेरौँ, चित्र हेरेपछि सजिलो हुन्छ। त्यसपछि एउटा गरेर हेरौँ, त्यसपछि चाहिँ राख्न मिलिहाल्यो है, यहीँबाट हेर्ने। सो यसले भर्खर भनेअनुसारको यो माइनस यो माइनस यो भनेको इन्डिपेन्डेन्ट फ्री प्लट हो। ल 10 माइनस 0 माइनस 10 ए को लागि कति हो 0। बी को लागि हेर्नुहोस् त 12 माइनस 0 माइनस 12 0। सी को लागि हेर्नुहोस् 12 माइनस 0 माइनस 9 3 र यसै गरी सबैको भन्दै जानुहोस्। डी को लागि 18 माइनस 10 माइनस 8 0। ई को लागि 25 माइनस 10 माइनस 5 10 ल भन्दै जानुहोस्। एफ को लागि -1 ब्रैकेटमा 0। एफ को लागि 25 माइनस 12 भनेको कति हुन्छ 0 आउँछ। 25 माइनस 12 इक्वल्स टु कति 13। 13 माइनस 13 0। त्यसै गरी एफ को भन्नुहोस्, एफ को भयो। जी को भन्नुहोस् 25 माइनस 12 माइनस 6 7। गुड। त्यसै गरी जी को भन्नुहोस् 25 माइनस 12 माइनस 6 जी को भयो भर। कहाँ पुग्यो यार यो घारघोर भयो क्या अलिअलि, सरी है साथी। जी को भयो होइन, जी को साथ हो। एच को भन्नु पर्यो अब 16 माइनस 12 माइनस 4 0। अब एच को भन्नुहोस् त। एच को भर भने आई को कति हो 0 हो। जे को कति हो 1 अनि के को 8। ल सबैको यति नै हो सर। ओके ल अब इन्डिपेन्डेन्ट प्लटको पनि भ्यालु त्यसरी भन्नुहोस् त। मैले अघि भर्खर भने अनुसारले राख्दा भयो। इन्डिपेन्डेन्ट प्लटमा चाहिँ हामी के गर्छौँ त भने जस्तै यो सीको हेरौँ, माथि 12 माइनस यो गर्छौँ है। अब चाहिँ माइनस र त्यसमा फेरि चाहिँ जे आउँछ त्यसमा यो माइनस गर्छौँ। ल भन्न जानुहोस् ल इन्डिपेन्डेन्ट प्लटको भ्यालु। ए को 0, बी को 0, बी को 0, 0, सी को 3, डी को 0, 0, ई 10, 10 18 भन्नुभयो 10, 10, 10, 10 10 10 एफ -1 ब्रैकेटमा 0, -1 इसको 0 गुड। जी -1 ब्रैकेटमा 0, एच -8 ब्रैकेटमा 0, -8 ब्रैकेटमा 0 ओके। आई जेके को 0, आई जेके को 0, आई जेके को 0 0 0। ल यो -8 -1 आएको कारण के हो भनेर हेरौँ है त। त्यो भनेको कुन एक्टिभिटीको आयो, कुनको आयो एफजीएच। एफजीएच ओके एफ को है। एफ को माइनस आउनु कारण 26 माइनस 13 ए सरी 25 माइनस 13 त्यो गर्दाखेरि के भयो त भन्दाखेरि 12 12 माइनस 1 ओके। यसले गर्दाखेरि सुपर क्रिटिकल एक्टिभिटिजमा बस्दै रहेछ भनेको के भने यो एकदमै धेरै प्रेडेसेसर भएर आइसकेपछि यस्तै हुन्छ जे भयो होइन गुड। सो यस्तो अवस्थामा हामीले 0 नै लेख्छौँ। यसलाई पनि त्यति नै ड्यु केयर गर्नुपर्छ भन्ने कुराहरू हो क्रिटिकल एक्टिभिटीको जस्तै। तर यसको रिसोर्सेसहरू म्यानेज गर्ने क्रममा चाहिँ यो 2 3 4 को इभेन्ट घटिसकेपछि त्यसमा चाहिँ रिसोर्सेस म्यानेज गरेर 6 नम्बरको इभेन्टलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर प्रोजेक्ट म्यानेजरले सोच्नु सक्छ रिसोर्सेसको अभाइलेबिलिटीको आधारमा। गुड। अब इन्टरफेरिङ प्लटको कुरा गरौँ। इन्टरफेरिङ प्लट भनेको हामीले के गर्छौँ त भन्दा यसलाई पनि अनुसार फर्मुला अनुसार टोटल प्लट माइनस फ्री प्लट गर्छौँ। यसमा छँदैछ इन्टरफेरिङ प्लट 0 1 माइनस 0 1 13 माइनस 11 माइनस 3 8 0 माइनस 0 0 11 माइनस 10 0 1 माइनस 0 11 माइनस 1 1 1 माइनस 0 1 8 माइनस 7 1 8 माइनस 0 8 0 माइनस 0 0 1 माइनस 1 0 8 माइनस 8 0। सो टोटल फ्लट चाहिँ 0 कसको आयो त भन्दाखेरि टोटल फ्लट 0 आउने भनेको एउटा एक्टिभिटी ए हो, त्यसपछि एक्टिभिटी डी हो, त्यसपछि एक्टिभिटी आई हो,
र त्यसैमा चाहिँ एक्टिभिटी ए को आउँछ टोटल फ्लड भनेपछि अरू फ्लड पनि 0 आउनै पर्यो होइन। ए को आएछ, डी को पनि आयो, आई को पनि आयो। ओके, सो रिमार्क्समा यो भनेको क्रिटिकल एक्टिभिटी हो, यो भनेको क्रिटिकल एक्टिभिटी हो, यो पनि क्रिटिकल एक्टिभिटी हो भनेपछि क्रिटिकल पाथहरू, क्रिटिकल पाथ भनेको कुन कुन भएर गयो यो पाथ? एडिआई 1 2 5 8 होइन त। पाथमा इभेन्ट अनुसार हेऱ्यो भने चाहिँ 1 2 5 र 8 र क्रिटिकल एक्टिभिटिज भनेको चाहिँ ए डी र आई। तपाईँले यो पाथलाई यसरी लेख्न सक्नुहुन्छ है, एटिआई भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यसको ड्युरेसन, प्रोजेक्ट ड्युरेसन चाहिँ कति हो त साथी? 33 विक। प्रोजेक्ट ड्युरेसन भनेको 33 विक्स। ल यति त हो नि, यति गरेपछि 13 मार्क्स त ड्याङ्गै आउँछ त। यति गऱ्यो भने त हामीलाई आइहाल्यो त, के समस्या भएन है। हजुरको माइक अफ हो। ल अब हामी दोस्रो प्रब्लमतर्फ जाउँ। दोस्रो प्रब्लम पनि साथीहरूले गरिसक्नु भयो होला, नगरे पनि हामी यहाँ पनि प्रयास गर्न सक्छौँ। पहिलोमा केही कन्फ्युजन छ भने प्लिज एकछिन डिस्कस गरौँ, होइन भने हामी दोस्रोमा जाउँ। यो जति गर्दै जान्छु त्यति बानी पर्दै जान्छ है। सो दोस्रो प्रब्लममा कतिवटा एक्टिभिटी दिएछ त भन्दा हामीलाई 4 5 6 7 8 9 10 11 12 13वटा है। सो यसको पनि स्टार्ट गरौँ प्रब्लमलाई चाहिँ नेटवर्क डायग्राम बनाउनको लागि। सो यसमा चाहिँ दुईवटा एक्टिभिटीको लागि प्रेडेसेसर दिएको छैन। दुईवटा एक्टिभिटीको लागि भनेपछि सुरुमा हामीले जुन एक्टिभिटी जुन तयार गर्छौँ, सुरुको लागि जे गर्छौँ त्यही नै चाहिँ दुईवटा प्रेडेसेसर नभएको एक्टिभिटीबाट सुरु गर्छौँ है। कालो कलर लिन मन लाग्यो, कति मसिनो चाहिँ नि न त। 0.5 कति हो? 0.25 है, सानो छ, सजिलो हुन्छ जस्तो छ पेन्सिलवाला है। सो सुरुमा हामीले दुईवटा एक्टिभिटीको प्रेडेसेसर छैन भनेपछि हामीले लेट स्टार्ट फ्रम दि ए। यो भनेको ए एक्टिभिटी हो, मिस्टेक भयो सुरुमा। यो भनेको ए हो, त्यसपछि आएर यो भनेको बी हो। दुईवटा एक्टिभिटी सुरु हो, ए र बी। ए को नि छैन प्रेडेसेसर, बी को पनि प्रेडेसेसर छैन भनेको छ है। त्यसै गरी सी भन्ने एक्टिभिटीमा जाउँ। सी भन्ने एक्टिभिटीको चाहिँ प्रेडेसेसर ए हो। सी भन्ने एक्टिभिटीको प्रेडेसेसर ए हो भनेपछि हामीले यहाँबाट सी सुरु गर्न सक्छौँ, यसरी सी। र डी भन्ने एक्टिभिटीको पनि प्रेडेसेसर ए हो अरे भनेपछि डी पनि एक्टिभिटी ए को प्रेडेसेसर हो भने हामीले यहाँबाट डी सुरु गर्दाखेरि समस्या के हुन्छ भने एबी हो नि सर। बुझेँ मैले, भन्दैछु। डी भन्नेको प्रेडेसेसर ए भयो भने बीलाई पनि हामीले जोड्नको लागि फेरि बी चाहिँ हामीले के गर्नुपर्छ, यसरी चाहिँ डमी दिनुपर्छ। तर त्यो गर्ने बित्तिकै एउटा रिलेसन भयोलेट गर्छौँ हामीले, त्यो भनेको सी को प्रेडेसेसर बी होइन। त्यही कारणले हामीले सी को प्रेडेसेसर ए मात्रै हो, यसरी दिँदाखेरि चाहिँ एउटा रिलेसन चाहिँ हाम्रो इस्टाब्लिस भयो, त्यो भनेको डी को प्रेडेसेसर ए र बी चाहिँ इस्टाब्लिस भयो। तर यसले अर्को चिज चाहिँ हामीले के नयाँ रिलेसन राख्थ्यौँ भने जुन चाहिँ भनेकै छैन, त्यो भनेको सी को प्रेडेसेसर चाहिँ बी पनि हो भनेर राख्थ्यौँ होइन। सो यसो गर्न पाइएन। सो यसो नगर्ने हो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले यो डी भन्ने एक्टिभिटीलाई यहाँबाट सुरु नगरिकन बीलाई पनि हामीले जोड्नुपर्ने भएको कारणले गर्दा यताबाट एलाई एउटा डमी लिनु पर्यो र बीलाई पनि एउटा डमी लिएर हामीले यहाँबाट डी सुरु गऱ्यौँ भने यस्तो गर्दाखेरि कुनै पनि रिलेसन कतै पनि भायोलेट हुँदैन र हामीले खोजे अनुसारको रिलेसन इस्टाब्लिस पनि हुन्छ। त्यो भनेको अब डी भन्ने एक्टिभिटीको लागि ए र बी दुइटै प्रेडेसेसर हो भन्ने बुझियो भने सीको लागि ए मात्रै हो। अघि नै हामीले डी यहाँबाट सुरु गरिदिएको भए समस्या त्यही हुन्थ्यो है।
त्यसले गर्दाखेरि हामीले यहाँबाट सुरु गऱ्यौँ। अब त्यसै गरी ईमा जाउँ, ईको प्रेडेसेसर बी हो अरे। ईको प्रेडेसेसर बी हो भनेपछि हामीले यहाँबाट ई सुरु गर्न सक्छौँ साथीहरू, यसरी ई सुरु गर्न सक्छौँ। त्यसै गरी एफमा जाउँ, एफको प्रेडेसेसर सी हो भनेपछि एफको प्रेडेसेसर सी भनेपछि हामीले यहाँबाट एफ सुरु गर्न सक्छौँ। यहाँबाट एफ सुरु गरौँ। अब एफ सकेपछि जीमा जाउँ, जीको प्रेडेसेसर डी हो भनेपछि यहाँबाट हामीले जी सुरु गर्न सक्छौँ। डी जहाँ सकिन्छ त्यहाँबाट हामीले जी सुरु गर्न सक्छौँ। यहाँबाट जी सुरु गरौँ। एचमा जाउँ, एचको पनि प्रेडेसेसर डी हो भनेपछि यहाँबाट एच पनि सुरु गर्न सक्दो रहेछौँ हामीले, एच हो। अब आईमा जाउँ, आईको प्रेडेसेसर ई हो अरे भनेपछि आई सुरु हुनको लागि हामीले ई जहाँ सकिन्छ त्यहाँबाट आई सुरु गर्न सक्छौँ। यहाँबाट ई सुरु भएको थियो, अब यहाँबाट आई सुरु गरौँ। यहाँबाट आई, मैले आई किन यसरी बनाइरहेको छु त भन्दा यहाँ मैले अर्को चिज देखिसकेको छु। एच र आई भनेको के हुन्छ भनेपछि हामीले एच र आईलाई ल्याएर एक ठाउँ जोड्नु पर्यो। सो त्यहाँबाट हामीले के सुरु गर्न सक्छौँ है। त्यसै गरी एल भनेको के मात्रै होइन, एल पनि चाहिँ त्यसै गरी चाहिँ प्रेडेसेसरको रूपमा आएको छ। यो भनेको एल भयो। अब एमको चाहिँ एल हो अरे भनेपछि एमको चाहिँ एल हो भनेपछि एम चाहिँ बन्ने भयो। अब यहाँ अरू कुन कुन एक्टिभिटी चाहिँ कसैको नि प्रेडेसेसर देखिएन त भन्दा एउटा एम कसैको नि प्रेडेसेसर होइन भनेपछि एम लास्ट एक्टिभिटी भयो। त्यसै गरी जी पनि कहीँ पनि देखिएको छैन कसैको नि प्रेडेसेसर हो भनेर, र के पनि कसैको नि देखिएको छैन भनेपछि यहाँ जी के र एम होइन, यो कसैको नि प्रेडेसेसर छैन भनेपछि यिनीहरू गएर हामीले जे पनि हो जी जे केएम, जी जे केएम यो चारवटा एक्टिभिटी चाहिँ कसैको पनि प्रेडेसेसर होइन भनेपछि हामीले गएर एक ठाउँमा जोड्नु पर्यो अरे। अहिले पनि त्यही नै आएको छ। यहाँ जेको चाहिँ डी र एफ दुइटै हो भनेपछि यहाँबाट जे सुरु हुने भयो, यहाँबाट जे सुरु हुने भयो। डीलाई चाहिँ लगेर हामीले यसरी प्रेडेसेसर चाहिँ डमीले जोडिदिन्छौँ। त्यो भएपछि जीको डी पनि भयो, एफ पनि भयो होइन। अब जी त्यसै गरी जे के र एम भनेको चाहिँ एक ठाउँमा गएर जोड्नु पर्यो, किनभने यो कसैको नि प्रेडेसेसर होइन भनेपछि हामीले यसलाई लगेर एकै ठाउँमा लगाएर चाहिँ यसको टुङ्ग्याउँछौँ। सो यहाँबाट जी आयो, यहाँबाट जे आयो, यहाँबाट जे आयो। त्यसै गरी यो केलाई लगेर राखौँ त्यहाँ, यो के भयो, र त्यसै गरी एमलाई लगेर त्यहाँ राखौँ। यो एल भयो, त्यसै गरी यसलाई लगेर एमलाई लगेर राखौँ। ल यही भएन त, सबैको यस्तै त आयो होला नि है, केही फरक आएको छ छैन सर? छैन, ओके। सो अब एरो दिँदै जाउँ न त, एरो दिएपछि अलिक क्लियर हुन्छ कि नोटिफिकेसन अलिक सफा पनि देख्छ होइन। ल अब जाउँ हामीले यसको इभेन्ट नम्बरिङ राख्दै, 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 हो किनभने यो हेड इभेन्ट हो दुइटैको लागि, 5 हो, 6 7, यो 8, यो 9, यो 10, यो 11। अब टाइम राखौँ के भन्ने एक्टिभिटीको, ल ड्युरेसन डेजमा मानौँ है त यसलाई। 2, बीको 6, सीको 3, डीको 5, ईको 7, एफको 1, जीको 4, एचको 5, आईको 6, जेको 2, केको 3, एलको 4 र एमको 1। ल अब फरवर्ड पास गरौँ। फरवर्ड पास गरेर के निकाल्ने हामीले अर्ले स्टार्ट टाइमहरू निकाल्न सक्छौँ। फरवर्ड पासको लागि चाहिँ अलिक सुन्तला कलर राखौँ त ल आज। फरवर्ड पासको लागि सुन्तला कलर, फरवर्ड पास यो डिरेक्सनबाट। सो इट्स 0 ए को लागि 0 + 2 2, 2 + 3 5, 0 + 6 6, यहाँबाट नि 2 आउँछ, यहाँबाट 6 आउँछ, तर डी भन्ने एक्टिभिटीको रिलेसन
ए र बीसँग फिनिश टु स्टार्ट छ। सो टु स्टार्ट एक्टिभिटी डी ए एन्ड बी मस्ट बी कम्प्लिटेड भनेपछि ए एन्ड बी मस्ट बी कम्प्लिटेड भनेको कति दिनमा हुन्छ? 2 र 6 मध्ये 6 मा हुन्छ है। फेरि पनि सम्झिराखौँ है साथी हो। ल त्यसै गरी 6 + 7 यो 7 आउने होइन, 6 + 7 13, 5 + 1 6 अहिलेलाई राखिराख्छु मैले। यहाँबाट हेरौँ 6 + 5 11, 11 र 6 मा ठुलो 11 हुन्छ। सो 11 ल्याएँ मैले। किन? टु स्टार्ट एक्टिभिटी जे यु मस्ट कम्प्लिट एक्टिभिटी एफ एन्ड डी। सो एफ सकिन्छ 6 मा तर डी सकिन्छ 11 मा। सो टु स्टार्ट एक्टिभिटी जे दिज टु एक्टिभिटिज मस्ट बी कम्प्लिटेड भनेपछि हामीले लिने भ्यालु भनेको 11 हो, 11। अब यता जाउँ 13 - 6 सरी 13 + 6 19, यहाँ 19 आउँछ। यताबाट आउँदाखेरि 11 + 5 कति आउँछ साथी हो? 16 आउँछ है, तर ठुलो 16 चाहिँ 19 भयो। यता जाउँ अब यहाँ छौँ 19 + 4 23, 23, 22, 23 होइन त? सो 23। अब हामी जाउँ 11 + 2 13, 11 + 4 15, 19 + 3 22, 22, 23 + 1 24, 24। कुन चाहिँ ठुलो? 24, गुड, 24, 24। सो फरवर्ड पासको काम सक्यो। अब ब्याकवर्ड पासमा जाउँ। ब्याकवर्ड पासको लागि चाहिँ कुन कलर हाल्नु त? ल स्काई ब्लू राख्दिउँ न त। सो अब जाउँ हामी ब्याकवर्ड पासमा। ब्याकवर्ड पास भनेपछि हामी यसरी आउँछौँ, यसरी आउँछौँ। यो 24 दिस प्रोजेक्ट क्यान नट बी फिनिस्ड नो लेट देन or not late than, not lesser than 24 days. 24 - 1 23, 24 - 2 22, 24 - 4 20। यसरी देख्दै जाउँ है, सबै भ्यालुलाई हेरौँला। 24 - 3 21, 23 - 4 कति? 19, 19. So taking smaller value. 19 - 5 कति? 14, 14। यसमा अर्को कुनै पाथबाट आउँछ? आउँदैन। सो टेकिङ 14 भ्याल्यु है। यो 22 पनि यता फर्किन्छ फर्किनलाई चाहिँ यो 22 पनि आउँछ, तर यो धेरै ठुलो चाहिँ यसलाई फर्काएर कामै छैन है। सो 19 + -6 13, 13, 13 - 7 6, 6, गुड। 14 - 5 9, 9। यो अघि नै हामीले 6 लिएर गएको थियौँ होइन, यो 9 पनि यसरी फिर्ता आउँछ है। 6 लगाए जस्तो 9 पनि फिर्ता आउँछ, तर यो 9 ल्याउनुको अर्थै छैन। यो 6 सानो हुँदा हुँदा किन ल्याउँ त्यसलाई? 22 - 1 21, 21, 21 - 3 18, 18। यहाँबाट 9 छ, 9लाई लिएर जानुहोस् उता स्मलर भ्याल्यु। सो 9 - 2 7, यहाँ 6 - 6 0। एनी कन्फ्युजन? यो कस्तो राम्रो कलर सेलेक्सन भएछ यो पालि, मलाई हेर्दै रमाइलो लाग्यो। एनी कन्फ्युजन साथी हो कसैलाई? केही? कसैलाई केही कन्फ्युजन छ त? सबजना सेटिस्फाइड? पक्कै बुझ्नु हो सबैजनाले? ल त्यसो भए ज्ञानी भएर टेबलमा हाल्नुहोस् त सबै भ्यालु। ए देखि एम सम्मको एक्टिभिटीलाई टेबलमा राख्नुहोस् त सबैजनाले। एक्टिभिटी
duration, EST, EFT, LST, LFT, TF, FF, INDF, INTF, Remax. Activity A, B, C, D, E, F, Z, H, I, J, K, L, M. दुई, छ, 3, 5, 7, 1, 4, 5, 6, 2, 3, 3 को कि L र M को 4 र 1, 4, 1. ल EST को भ्यालुहरु भन्दै जानुस् साथी, कसले निकाल्नु भयो? Zero, 0. 2 6 C बाट जाउँ हैन त 2, D को 6, E को 6 6, F को 5 5, G को 11 11, H को 11 11, J को 13 J 13, को 11 J को 11, H J I को कति? I को 13 ए I को 13 हो? I को 13, भेरी गुड. J को चाहिँ 11 हैन? J को 11, K को 19 19, L को 19 M को 23 23. अब एउटा काम गर्नु पर्यो हो. यहाँ यो साथीहरुलाई बोल्ने बानी लाउनु पर्यो है, पटक्कै भएन. यहाँ अब म खोज्न लागे साथीहरु कसलाई अब. ल बस्नुस्. मैले बोलाउँछु है साथी हो. ध्यान दिएर बस्नु होला. पालो जुन बेला नै आउन सक्छ है. अब यहाँ अगाडि जो देख्छ म त्यसलाई बोलाइहाल्छु अब मैले. कसलाई बोलाउँदा हो मैले. यसो हेर्दाखेरि बोलाउने भन्ने बित्तिकै एकजना भागिसक्यो नि. कसलाई बोलाउँदा हो? ल धीरज बोहरा. यस सर. गुड. यस्तो हो नि त एक्टिभ भने. ल साथी भन्नुस् त EFT को भ्यालु 2 6 कसरी गर्ने पहिला भन्नुस् त. EFT भनेको EST प्लस ड्युरेसन गर्नुपर्छ. गुड, भेरी गुड. ल सबै भनौं. 2 6 5 5 11 13 11 छ 11 कहाँ 11 5 6 11 भयो त. D को हैन? D को 6 5 11 त छ नि. के देखेन 11 भएछ. त्यही छ 11 भनेको अनि 13 छ
अनि 6 गुड अनि 6 15 गुड 16 16 19 19 13 13 22 गुड 23 24 23 24 गुड 24 ल नाइस हजुर भेरी गुड धन्यवाद धीरज अर्को महोदय कहाँ हुनुहुन्छ त अब अब एकचोटि यसो तल जाउँ अनि त्यहाँ बढाउनु पर्यो सुदीप कणेल यस सर भेरी गुड ल साथी एलएफटी को भ्यालु भन्नुहोस् त लेखेको 9 एलएफटी को है हजुर माथिबाट भन्नुहुन्छ कि तलबाट भन्नुहुन्छ यसैबाट भनौँ न ल लेखिसकेपछि ल त ल एलएफटी को भनौँ त A को 9 ए को 9 ओके B मैले को अहिले चेक 6 गरेको छैन है बी को 6 6 6 ओके C को 21 21 D को 14 14 E को 13 13 F को 22 22 G को 24 24 H को 19 19 I को 19 19 J को 24 24 K को 24 24 L को 23 23 M को 24 एम को 24 ल सुदीपलाई धन्यवाद अब यो भ्यालु मैले यहाँ नेटवर्क डायग्राममा चेक गरेको छैन अब म अर्को एउटा साथीलाई यो भ्यालु ठिक छ कि छैन भनेर सोध्न सोध्छु है त तिम्ला मालाकार तिम्ला मालाकार ल आज साथीको गयल भयो यस सर ए ओके म त झन्नै गयल गरिदिनु लाग्यो गयल हुने थाहा छ है एब्सेन्ट गरिदिनु लाग्यो एलएफटी को भ्यालु हेरौँ त सुदीपले भनेको मिलाछ सुनिरहेछ सुनेछु सर ओके एलएफटी को भ्यालु भर्खर सुदीपले मलाई यहाँ टिपायो यो मैले टिपिसकेँ यसमा कुनै एक्टिभिटीको भ्यालुमा केही फरक छ अथवा ठिक छ कि छैन यो भ्यालु यो एलएफटी कसरी निकालेको भन्नुहोस् त तिमीलाई यो भ्यालु कसरी निकाल्यौँ हामीले यो नेटवर्क डायग्राममा यो भ्यालु एलएफटी जुन प्लेस गरेको छ यहाँ भ्यालु देखिया छ हैन स्क्रिनमा यस सर सो यो देखिएको छ भने यो भ्यालुहरु जुन छ नि भर्खर लेखेको यो भ्यालुहरु चाहिँ यो फिगरमा कहाँबाट चाहिँ हामीले सारेको तिमीलाई आर यु देयर यस सर मेरोमा धमिलो देखेको छ त्यही भएर एकचोटि हेर्दैछु सर एकछिन ओके सर ल कपीमा गरिरहेछ आफले सर हजुर त्यो के माथिको के 918 जुन चाहिँ हाम्रो सानसानो आएको थियो नि त्यही लेखेको हो त्यो एलएफटी त्यो भनेको कतापट्टिको भ्यालु भन्नुस् त माथिको के रे जो यो 18 र 2 कोमा 18 र के 9 कोमा 9 लेखेको अह अनि अनि 3 कोमा के रे 9 र 6 कोमा 6 लेखेको ओके भनेपछि यो भ्यालु भनेको एलएफटी हो त्यही भ्यालु चाहिँ राखेको यो कसरी क्याल्कुलेट गरेको यो तल तलको जुन भ्यालु छ नि यो भर्खर भनेको यो 18 9 6 9 यो भ्यालुहरु कसरी क्याल्कुलेट गरेको
18 6 9 एलएफटी को सर एलएफटी एलएफटी कसरी क्याल्कुलेट गर्ने रे भनौँ त सर हामीले जसरी त्यो के अरे फरवर्डहरु गर्छौं नि हजुर हजुर अनि त्यसको त्यो नै मिनिमम नै लेखेको हो ल ठिक छ तिमीलाई है यसलाई चाहिँ ब्याकवर्ड पास गरेर भ्यालु घटाउँदै आएको हामीले जसरी माथिबाट चाहिँ यो फरवर्ड पास गरेर 24 डेजको ड्युरेसन निस्क्यो नि यो 11 नम्बरको इभेन्टसम्म आइपुग्दाखेरि अब यो 24 डेज चाहिँ अर्ली स्टार्ट गरे पनि चाहिँ अर्लिस्ट इभेन्ट टाइम भने पनि 24 डेज हो र प्रोजेक्ट ड्युरेसन पनि 24 डेजमा सकिन्छ अब यसलाई ढिलो गरे पनि 24 दिन नै हो है त्यही भ्यालुलाई चाहिँ हामीले यहाँ ब्याकवर्ड पास गर्ने बेला यसरी चाहिँ ट्रान्सफर गर्छौँ हैन यो 24 हो अब यही 24 लाई हामीले अब चाहिँ ड्युरेसन घटाउँदै आएर निकालेको भ्यालु हो है त्यो तिमीलाई त्यसरी सम्झिनु पर्यो सो 24 - 1 गरेर 23 लेखेको छ यहाँ 24 - 3 गरेर 21 लेखेको छ यहाँ तर यहाँबाट 23 - 4 गरेर 19 हुन्छ सो दुईटामा जुन चाहिँ लेसर हुन्छ त्यो भ्यालु चाहिँ सिलेक्सन गरेको यो यसरी चाहिँ गर्ने प्रोसेसलाई चाहिँ हामीले ब्याकवर्ड पास भन्छौँ र त्यही कारणले ब्याकवर्ड पासमा चाहिँ कुनै पनि इभेन्टको चाहिँ के भ्यालु आउँछ त भन्दा टिएल को भ्यालु आउँछ त्यो टिएल भनेको चाहिँ लेटेस्ट इभेन्ट टाइम हो यसरी यसरी क्याल्कुलेट गरेर आउँदा भने यसरी क्याल्कुलेट गर्दाखेरि चाहिँ फरवर्ड पास भन्छौँ हामीले यो फरवर्ड पास हो यसमा चाहिँ आउने भ्यालु भनेको टिई हो त्यो भनेको अर्लेस्ट इभेन्ट टाइम हो सो माथिको भ्यालुलाई अर्लेस्ट इभेन्ट टाइम भन्छौँ तलको भ्यालुलाई अर्लेस्ट के अरे लेटेस्ट इभेन्ट टाइम भन्छौँ यो माथिको भ्यालुको अर्लेस्ट इभेन्ट टाइम भनेको कुनै पनि एक्टिभिटीको एएसटीसँग बराबरी हुन्छ भने तलको लेटेस्ट इभेन्ट टाइम भनेको कुनै पनि एक्टिभिटीको लागि एलएफटीसँग बराबरी हुन्छ ल त्यहाँसम्म त बुझ्या छ जस्तो लाग्यो मैले तिमीलाई अर्को एउटा क्वेसन पनि सोधेँ है त्यसो भए अब यो एलएसटी कसरी निकाल्छौँ थाहा छ यो एलएसटी तिमीलाई भन्न सकिन्छ यो एलएसटी कसरी निकाल्न सकिन्छ एलएसटी सर हजुर सर माइनस गर्ने हो एलएफटी माइनस इएफटी एक्ज्याक्टली हो एलएफटीसँग चाहिँ माइनस गर्ने नै हो तर एलएसटी होइन है एलएसटी भनेको लेट स्टार्ट टाइम हो अरू लेटेस्ट स्टार्ट टाइम हो है सो एलएसटी भनेको चाहिँ हजुर एलएफटी माइनस के भन्यो अरे ड्युरेसन त्यही एक्टिभिटीको ड्युरेसन घटाउने है एलएसटी भनेको चाहिँ त्यही एक्टिभिटीको एलएफटीको ड्युरेसनमा सरी एलएफटीको ड्युरेसनमा एक्टिभिटीको ड्युरेसन घटाउने एलएसटी भनेको एलएफटी माइनस ड्युरेसन है त्यो सम्झिराखौँ है त र त्यसरी हो भने भन्दै जानुहोस् त ए भनेको कति हुन्छ भ्यालु 7 ओके 7 0 0 18 9 गुड 6 गुड 21 ओके 20 24 minus 4 good 20 let's go 14 aiko 8 aiko 13 okay sorry jeko 22 eko 21 21 elko 19 अनि m को 23 गुड अब तिमीलाई के याद गर्नु पर्यो भने फरवर्ड पास गरेर आएको भ्यालुको ग्रेटर भ्यालु लिएर जाने र ब्याकवर्ड पास गरेर आएको चाहिँ लेसर भ्यालु लिने भन्ने कन्सेप्टलाई बिर्सिनु भएन र यहाँ भ्यालु भर्दाखेरि चाहिँ इएसटी भनेको फरवर्ड पासबाट निकालेको यो हरेक एक्टिभिटीको टेल इभेन्टको माथिको भ्यालु है हरेक एक्टिभिटीको टेल इभेन्टको माथिको भ्यालु भने एलएफटी भनेको चाहिँ हरेक एक्टिभिटीको हेड इभेन्टको तलको भ्यालु हेड इभेन्टको तलको भ्यालु इएसटी निकालेपछि इएफटी निकाल्नलाई ड्युरेसन जोड्दिने इएसटीमा एलएफटी निकालेपछि एलएसटी निकाल्नलाई ड्युरेसन घटाइदिने त्यो चाहिँ सम्झिराख्नु पर्यो है हस् थ्याङ्क यू तिमीलाई अलिकति प्र्याक्टिस गरौँ है थोरै ल सो अब अर्को महानुभावतिर लागेँ म अर्को महानुभाव कसलाई बोलाउँ त भन्दा उज्जैन बज्राचार्य
उजेन ओके भेरी गुड पहिलाको एउटा रुपेश बज्राचार्य भन्ने थिए होइन सिनियर चिनिन्छ हाम्रो रुपेश भाइ रुपेश साखी हो कि क्या रुपेश साखी जस्तो लाग्यो ल ब्रो टिएफ को भ्यालु भनिदिउँ त हजुर ओके एकैछिन है जुन कलर चेन्ज गर्छु यो कलर लाइट चाहिँ लाइटै भयो अलिकति रमाइलो लगाएर कलर फुल बनाएको त लाइट भएर अलिक गाह्रो भएछ साथीहरूलाई पढ्नलाई ल टिएफको फर्स्टको टिएफको भन्नुहोस् त पहिलो टिएफ भनेको एको कति भन्नुभयो 7 गुड एको 7 बीको 0 सीको 16 डीको गुड इको 0 एफ को जी को एच को 3 आई को 0 वेरी गुड जे को 11 के को 2 एल को गुड एम को गुड ल ओजेनलाई नै धन्यवाद यो अलिकति घुमाउँदा हुँदा यता यता आइसक्यो त पुरै धनुष माड जस्तो भइसक्यो 24 minus 1 23 ओ ल 24 माइनस ल के भइरहेछ यार ट्वेन्टी थ्री नै थियो अब ल एफएफ को भ्यालु भन्नु पर्यो है एकजनाले अब रेडी भएर बस्नुहोस् कसले भन्ने हो एफएफ त्यसपछि आइएनटिएफ र त्यसपछि आइएनटिएफ लेख्दा लेख्दा कस्तो भएछ है अक्षर राम्रो भएन है यसलाई अलिकति डिस्टर्बेन्स भयो होला साथीहरूलाई ल अब एफएफ को भ्यालु भन्नलाई चाहिँ मैले कसलाई बोलाउँछु त भन्दा पालो जसको नै आउन सक्छ है ल फेरि एकजना छात्रा लिउँ न त के सीमा लामिछाने हजुर सर ल एफएफ को भ्यालु भनौँ त 0 पहिला एफएफ कसरी निकाल्ने पहिला भन्नुहोस् त त्यो अलिकति 2 minus 0 minus 2 अर्थात् 2 minus 0 minus 2 भन्नाले यसको फर्मुला वाइज हामीले के भन्छौँ रे भन्दिनुस् त हामीले हजुर टीजे minus ti minus tij टीआईजे भेरी गुड सो ए भन्ने एक्टिभिटीको लागि टीजे भनेको कति छ त्यो एउटा बताइदिनुस् अनि सर सबै भन्न पाइयो 2 टीजे भनेको 2 हो 2 कसरी आयो त हजुर कसरी 2 कसरी आयो त भन्दाखेरि यो भन्दिनु पर्यो हैन पहिला सबैलाई भन्दिनुस् न ड्युरेसन 2 छ अनि उता माथि जाँदा 2 भयो सो ए भन्ने एक्टिभिटीको लागि यो माथिको टीआई को भ्यालु टीजे को भ्यालु 2 भयो माइनस त्यसपछि त्यसको टीआई भयो त्यसपछि माइनस 2 ड्युरेसन गुड सो भनेपछि ए को लागि पहिला लेखेर हेरौँ त्यसपछि अरूलाई सुइसी भनौँ 2 minus 0 = 0 ल अब बी देखि भन्दै जाउँ ल 6 minus 0 minus 6 0 गुड अनि 5 0 गुड सी को 0 डी को चाहिँ मलाई आएन डी को हेरौँ है त यहाँ गुड हो यसरी चाहिँ अब यसरी सोध्यो भने बल्ल थाहा आउने रहेछ के ल हेरौँ यहाँ हेरौँ 11 हैन -6 कति छ 5 हो 6 11 minus 6 5 भयो नि यहाँ डी को भनेको हैन हो है 11 minus 6 minus 5 5 एक्ज्याक्टली यही त हो त 11 minus 6 minus 5 कति छ 0 हैन त ल ई को भनौँ त अब अनि ई को 0 13 minus 6 minus 7 हो नि हैन गुड ल एफ को भनौँ F 9 11 minus 5 minus 1 हो एफ को कसरी F को 24 हैन कहाँ आयो तिम्रो 24 11 यो यस्तै कारण है एकदम यो गर्ने बेलामा अब मैले अहिले फिजिकल क्लास भए भन्थे फिजिकल क्लासमा भए ठ्याक्क हामीले के गर्ने भने यसरी चाहिँ जस्तो अब यो सी बनाउँछौँ नि हैन देब्रे हातले थम्ब र चाहिँ यो इन्डेक्स फिङ्गर लिएर
सो ठ्याक्क थम चाहिँ आईमा राख्ने इन्डेक्स फिङ्गर चाहिँ जेमा राख्ने होइन भनेको यसरी के कसरी भन्नु मैले कसरी बताउनु अब यहाँ भिडियो अन गर्नुपर्छ सो 1 3 1 2 भयो होइन 1 भनेको थम बस्छ 2 मा इन्डेक्स फिङ्गर बस्छ आइजे भयो नि त होइन त्यो चेन्ज हुने बित्तिकै अब 2 5 गर्दाखेरि 2 चाहिँ इन्डेक्स चाहिँ थम फिङ्गर बस्ने भयो 5 चाहिँ इन्डेक्स फिङ्गर राख्ने त्यो गर्ने बित्तिकै आइजे ठ्याक्कै थाहा हुन्छ है अनि आइजे भन्यो भने माथिको भ्यालु हो फ्री फ्लटको लागि इन्डिपेन्डेन्ट फ्लट भन्यो भने माथि र तलको भ्यालु हो त्यति सम्झ्यो भने त समस्या भएन है त्यही भएर कन्फ्युजन भयो होला ल ल एफको भनौँ त अब त्यसो भने 11 minus 5 F F को 11 minus 5 6 6 minus 1 5 गुड ल अब जाउँ जी को भनौँ जी को जी का छ 24 minus 11 minus 4 9 ओके 24 minus 11 minus 9 गुड 9 त्यसपछि आएर एच को 3 कसरी गर्यो भन त 19 minus 19 minus 11 minus 5 ओके कति आयो 3 गुड अब आई को भनौँ I को 0 19 minus 13 minus 6 6 0 गुड त्यसपछि जे को J को 24 minus 11 minus 2 11 के को K को 24 minus 19 minus 3 2 एल को L को 23 minus 19 minus 4 0 एम को 24 minus 23 minus 1 0 ल अब कन्फ्युज नहुने है यसमा अच्छा ल फ्री प्लटको पनि भयो अब अर्को महानुभाव खोजीतिर लाग्नु पर्यो यो मैले सोध्छु भनेर भाग्या रहेछ भने चाहिँ कारबाही परिन्छ है किरण चुडाल हजुर सर ओके किरण ल यति भनिदिउँ त साथी अब इन्डिपेन्डेन्ट फ्लटको भ्यालु भनिदिउँ त इन्डिपेन्डेन्ट फ्लट अफ अल एक्टिभिटिज पहिला इन्डिपेन्डेन्ट फ्लट कसरी निकाल्छ भने त्यो अलिकति क्लियर गरिदिउँ त इन्डिपेन्डेन्ट फ्लट हजुर माथिको त 2 minus 0 by a को निकाल्दा 2 minus 0 by minus 2 ओके त्यो जेरो भनेको कुन चाहिँ जेरो लियौँ हजुर त्यो जेरो भनेको तलको लियौँ है गुड भनेपछि इन्डिपेन्डेन्ट फ्लटमा हामीले माथिको भ्यालु टिइजेमा त्यसपछि त्यसको टेल इभेन्टको टिएलआई को भ्यालु माइनस कति गर्ने भयो माइनस ड्युरेसन 2 0 a को 0 भयो हजुर b को 6 minus 0 minus 6 0 भयो ओके अनि c को 5 minus 9 minus 3 यो सर यो नेगेटिभलाई के हुन्छ नेगेटिभलाई नेगेटिभ राख्ने त्यसपछि ब्र्याकेटमा 0 राख्ने है त्यसो भए माइनस 7 0 भनेपछि यसको कति आयो -7 यसरी 0 है ल अनि अब d को 11 minus 9 2 minus 5 3 minus 30 -30 त्यसै गरी e को 13 minus 6 7 minus 7 0 अब f को 11 minus 21 minus 10 minus 1 minus 11 0 अनि g को 24 minus 14 10 minus 4 6 h को 19 minus 14 5 minus 5 0 h को अब त्यसपछि i को 19 minus 13 भनेको 6 minus 6 0 अब j को भनेको 24 minus 22 2 minus 2 0 त्यसपछि के छ के 24 minus 19 1 को 5 minus 3 2 अनि l को
23 minus 19 4 minus 4 0 m को 24 minus 23 1 minus 1 0 गुड भेरी गुड ल किरण भाइलाई पनि धन्यवाद अब हामी चाहिँ फाइनल्ली इन्टरफेरिङ प्लटको लागि जाँदैछौँ इन्टरफेरिङ प्लटलाई चाहिँ फेरि एकजना छात्राको छनौट हुनेछ यहाँ अब र त्यो भनेको चाहिँ अब कसको भाग हो त बत्तीसजनामा झरिसकेका छन् यहाँ भागिसकेका छन् क्या साथीहरू कुनै कारणवश भाग्यो चाहिँ मैले केही चाहिँ गर्न सक्दिनँ हेर है जानी जानी भाग्यो भने चाहिँ मैले आज गएलै गरिदिन्छु है हजुर ए ल अब कसले भन्नु त खै त खोज्दै जाँदाखेरि ल सुरुबी आफूले भनिदिनु न त इन्टरफेरिङ प्लट इन्टरफेरिङ प्लट इन्टरफेरिङ प्लट भनेको टोटल प्लट माइनस ल 7 minus 0 7 0 0 minus 0 0 16 minus 0 16 3 minus 0 3 0 minus 0 0 16 minus 5 11 9 minus 9 0 3 minus 0 0 0 minus 0 11 0 minus 0 0 0 minus 0 0 साह्रै सजिलो चिज पो परेछ त तपाईँलाई ल भएन यसरी त छोड्नु भएन यति सजिलोमा है ल यसको अब इम्प्लिकेसन्स भन्नु रिमार्क्समा गएर कुन एक्टिभिटी चाहिँ क्रिटिकल होला भन्नुहोस् त पहिला त्यसको लागि के हेर्नु पर्यो कुन एक्टिभिटी क्रिटिकलको हो भन्नको लागि के हेर्नु पर्यो फर्स्टमा टोटल फ्लट दे त सबै 0 आयो भने चाहिँ तर पहिला चाहिँ हामीले टोटल फ्लटलाई नै हेर्नुपर्छ है पहिला चाहिँ हेर्ने भनेको त्यसको बेसिक कुरा भनेको चाहिँ टोटल फ्लट 0 के को आयो भनेर हेर्नलाई हो टोटल फ्लट 0 आएको भनेको एक्टिभिटी बी को होला बी त्यसपछि आएर एक्टिभिटी ई होला ई होला त्यसपछि एक्टिभिटी आई गुड अनि एक्टिभिटी एल एल एम एम यिनीहरू सबै एउटै लाइनमा छ है अब त्यसो भयो भने बल्ल चाहिँ हामीले के भन्न सक्छौँ भने त्यो सबै एक्टिभिटीको अरू फ्लोटहरू पनि 0 हुन्छ भनेर भन्न सक्छौँ कि है पहिला चाहिँ टिएफए हेर्ने है पहिला टिएफ हेर्ने हो फर्स्ट प्राइमेरी कुरा भनेको चाहिँ टिएफ 0 हुनु पर्यो किन टोटल फ्लोटै 0 भएपछि अरू फ्लोट आफै 0 हुने भने स्वतः 0 हुने भने हैन सो भनेपछि क्रिटिकल पाथ भन्नुहोस् त के हो क्रिटिकल पाथ भनेको बी ई आई एल एम व्हाट इज प्रोजेक्ट ड्युरेसन त्यो प्रोजेक्ट ड्युरेसन कति हो सुरुबी प्रोजेक्ट ड्युरेसन कति हो 2 plus 7 प्रोजेक्ट ड्युरेसन यो पाथ भएर जाने प्रोजेक्टको ड्युरेसन कति हो त्यसलाई क्याल्कुलेट गर्नुपर्छ त के गर्न थालेको र अलि कन्फ्युज भयो ल यसको प्रोजेक्ट ड्युरेसन निकाल्नलाई हामीले के जोड्नुपर्छ र सुरुबी निकालिसकेका छौँ त 24 दिन हैन 24 हप्ता अथवा 24 दिन हेरौँ त 24 दिन भनेको त्यसकै प्रोजेक्ट ड्युरेसन हैन त भेरिफाईको लागि चाहिँ यस्तो जोड्न खोजेको हो कि क्या हो बी को भन्ने एक्टिभिटीको लागि सबै जोडेर हेरौँ ल भेरिफाई गरेर हेरौँ 6 दिन हो ई को लागि कति दिन छ 7 दिन आई को लागि कति दिन छ 6 दिन एल को लागि कति दिन छ 4 दिन एम को लागि कति दिन छ 1 दिन ल जोडौँ त यो कति आयो 7 13 13 19 4 23 1 हो अनि त्यो 24 त अघि नै आइसकेको छ त नेटवर्कमा हेर त नेटवर्कमा कति प्रोजेक्ट ड्युरेसन भनेर राखेको 24 हैन अनि अब त्यहाँ 24 निकाल्ने अनि यही 24 लाई चाहिँ तल पनि भ्यालु सार्ने अनि अहिले प्रोजेक्ट ड्युरेसन कति भन्दा अनि कन्फ्युज हुने त भएन है त्यही नै हो नि हैन कुरा बुझ्यो नि बुझे सर ल सो 24 days is the
प्रोजेक्ट ड्युरेसन एन्ड विथ द प्रोजेक्ट ड्युरेसन 24 दिन हो भने र क्रिटिकल एक्टिभिटिजहरू चाहिँ के हो त भन्दा BEIL र M यिनीहरूलाई चाहिँ हामीले ढिलो गर्न पाएनौँ। थ्याङ्क यू सुरभि। अब के चाहिँ एउटा मलाई चाहिँ खुल्दुली भयो भने नि साथी हो, केही साथीहरूले बुझ्नु भएको छ, केही साथीहरूले बुझ्ने कोसिस गर्दै हुनुहुन्छ, कति साथीहरूलाई अझै पनि कन्फ्युजन रहेछ। सो यसलाई यतिकै छोड्यो भने हामीलाई गाह्रो हुन्छ। सो हामी फेरि अर्को क्लासमा पनि यसलाई अझ थप प्र्याक्टिस गर्छौँ। म अझै पनि एउटा दुईवटा प्रब्लमहरू MS टिममा अपलोड गरिदिन्छु साथी हो। जसले गर्नु भएको छ गरेर मलाई बुझाउनु भएको साथीहरूलाई मैले सोधेको छैन होइन, उहाँहरूले बुझ्नुभयो भन्ने नै लागेर अरूका क्लासेसहरूमा डिस्कसन गरौँला त्यसको बारेमा है। सो ल